ओम शान्ति। आज 2078 साल वैशाख 28 गते मंगलबार 11/5/2021 को महावाक्य मुरलीको सार। मीठे बच्चे, सुख शांति को वरदान, सुख शांति को वरदान एक बाबाबाट नै मिल्छ। सुख शांति को वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। कुनै देहधारीबाट मिल्दैन। बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। बाबा आउनु भएको छ। तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। मीठे बच्चे, सुख शांति को वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनु भएको छ। तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। प्रश्न: बाबाको साथमा जाने, बाबाको साथमा जाने र सत्युगको आदिमा आउने। बाबाको साथमा जाने र सत्युगको आदिमा आउने पुरुषार्थ के हो? सत्युगको आदिमा आउने पुरुषार्थ के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाबाको साथमा जाने र सत्युगको आदिमा, सत्युगको सुरुवातमा आउनको लागि हामीले कस्तो पुरुषार्थ गर्नुपर्छ? के भयो भने हामी बाबासँग के गर्छौं भने हामी बाबाको साथमा जान सक्छौं र सत्युगको सुरुमा आउन सक्छौं। के गर्यौं भने बाबाको साथमा जानको लागि पुरा पवित्र बन्नु छ। सत्यको सुरुवातमा आउनको लागि सबै सम्बन्धबाट तोडेर सबैसँग बुद्धि तोडेर एक बाबासँग जोड्नु छ। उत्तर: बाबाको साथमा जानु छ भने, बाबाको साथमा जानु छ भने पूरा पवित्र बन्नु पर्छ। पूरा पवित्र बन्नु पर्छ। सत्युगको आदिमा आउनको लागि, सत्युगको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर, अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु छ। अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु छ। आत्म अभिमानी अवश्य बन्नु छ। आत्म अभिमानी अवश्य बन्नु छ। एक बाबाको मतमा चल्यो भने, एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। उच्च पदको अधिकार मिल्छ। फेरि सुनौ उत्तर। बाबाको साथमा जानु छ भने
पूरा पवित्र बन्नुपर्छ। सत्युगको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु छ। आत्म अभिमानी अवश्य बन्नु छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। गीत नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। यो गीत कसले गाए? बच्चाहरूले, किनकि बाबा त एउटै हुनुहुन्छ। उहाँलाई नै रचयिता भनिन्छ। रचनाले रचयितालाई पुकार्छ। बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, एक लौकिक, अर्को पारलौकिक। सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। एक बाबा हुनाले सबै आत्माहरूले आफूलाई भाइ भाइ भन्छन्। उहाँ बाबालाई पुकार्छन्, हे ईश्वर, ओ गड फादर, दया गर्नुहोस्, क्षमा गर्नुहोस्। भक्तहरूका रक्षक एक भगवान नै हुनुहुन्छ। पहिला सुरुमा त यो सम्झाउनु पर्छ, हाम्रा दुई पिता छन्। अब पारलौकिक बाबा त सबैका एक हुनुहुन्छ। बाँकी लौकिक पिता हरेकका बेग्ला बेग्लै छन्। अब लौकिक पिता ठुला हुन् वा पारलौकिक पिता ठुला? को ठुलो हो? लौकिक पितालाई त कहिल्यै भगवान वा परमपिता भनिँदैन। आत्माका बाबा एउटै परमपिता परमात्मा हुनुहुन्छ। आत्माको नाम कहिल्यै परिवर्तन हुँदैन। शरीरको नाम परिवर्तन हुन्छ। आत्माले विभिन्न शरीर लिएर पार खेल्छ, अर्थात् पुनर्जन्म लिन्छ। आखिर कति जन्म मिल्छ? यो कुरा त बाबाले आएर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। बाबा आउनुहुन्छ नै यहाँ। उहाँको नाम के हो? बाबाको नाम शिव हो। सम्झन्छन् पनि शिव परमात्मा हुनुहुन्छ। शिव जयन्ती वा शिवरात्रि पनि मनाउँछन्। उहाँ निराकार हुनुहुन्छ। जसरी आत्मा पनि निराकार छ, निराकारबाट साकारमा आउँछ पाठ खेल्न। अब निराकार शिवले त शरीर बिना पाठ खेल्न सक्नुहुन्न। मनुष्यहरूले यी कुरालाई केही पनि बुझ्दैनन्, नयनहीन छन्। यो शरीरका दुई नेत्र त सबैका छन्। आत्माको ज्ञानको तेस्रो नेत्र छैन, जसलाई दिव्य चक्षु पनि भनिन्छ। आत्माले आफ्ना बाबालाई भुलेको छ, त्यसैले पुकार्छन्, नयनहीनलाई मार्ग बताऊ। आँखा त दुईवटा छ, तर पनि हामी नयनहीनलाई बाटो देखाउनु प्रभु भनेर पुकारिरहेका हुन्छन्। किन पुकार्छन् त? यो स्थूल आँखा नभइकन, ज्ञानको तेस्रो आँखा नभएको हुनाले, तेस्रो नेत्र नभएको हुनाले सबै मनुष्यहरू अन्धा छन्, अज्ञान रूपी अन्धकारमा छन्। नयनहीनलाई मार्ग बताऊ। कहाँको मार्ग? शान्तिधाम र सुखधामको। सर्वका सद्गति दाता सद्गुरु एउटै हुनुहुन्छ। मनुष्यले मनुष्यका गुरु बनेर सद्गति दिन सक्दैनन्। न त स्वयंले सद्गति पाउँछन्, न अरूलाई दिन्छन्। एक बाबाले नै सबैलाई सद्गति दिनुहुन्छ। उहाँ अल्फा बाबालाई नै याद गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, कुनै पनि मनुष्य मात्रले मुक्ति, जीवन मुक्ति सदा कालको लागि शान्ति र सुख दिन सक्दैन। कोही पनि मनुष्यले के गर्दैनन्?
मुक्ति जीवन मुक्ति सदाकालको लागि दिन सक्दैनन्। मुक्ति जीवन मुक्ति दिने त केवल एक बाबा हुनुहुन्छ। सुख शान्तिको वरदान त एक बाबाले मात्रै दिन सक्नुहुन्छ। मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। मनुष्य जब सतो प्रधान थिए, सत्युगी स्वर्गवासी थिए, आत्मा पवित्र थियो, स्वर्ग बनिन्थ्यो। जब आत्माहरू पवित्र सतो प्रधान थिए। तिमीलाई थाहा छ, अवश्य आजभन्दा 5000 वर्ष पहिला विश्व के थियो? स्वर्ग सतो प्रधान थियो। यी लक्ष्मी नारायणको राज्य थियो। अहिले कलियुगको पनि अन्त्य हो, यसलाई नर्क भनिन्छ। यही विश्व स्वर्ग हुँदा धेरै धनवान थियो। हीरा जोहारतका महल थिए। बाबाले बच्चाहरूलाई याद दिलाउनुहुन्छ, सतयुग आदिमा यी लक्ष्मी नारायणको राजधानी थियो। त्यसलाई स्वर्ग वैकुण्ठ भनिन्छ। अहिले त स्वर्ग छैन। यो बाबाले सम्झाउनुहुन्छ। बाबा यहाँ नै आउनुहुन्छ। निराकार शिवको जयन्ती पनि मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो कुरा कसैले पनि जानेका छैनन्। भक्ति मार्गमा शिव जयन्ती मनाउँदै आउँछन्, तर पनि शिव को हुनुहुन्छ, भगवानको कर्तव्य के हो, यो कुरा कसैलाई पनि थाहा छैन। हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ। हामीले उहाँको जयन्ती मनाउँछौँ। बाबाको जीवनीलाई पनि जानेका छैनन्। गायन पनि छ, दुःखमै सिमरण सब गरे, पुकार्छन् ओ गडफादर दया गर्नुहोस्। हामी धेरै दुःखी छौँ, किनकि यो रावण राज्य हो। हरेक वर्ष रावणलाई जलाउँछन् नि, तर यो कसैलाई थाहा छैन 10 शिर भएको रावण के चिज हो। हामीले उसलाई किन जलाउँछौँ? त्यो कुन चाहिँ दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्? मनुष्यले रावण भनेर 10वटा टाउको भएकोलाई मान्ने गर्छन् र त्यसको पुतला बनाएर वर्षै पछि जलाउँछन्। तर वास्तवमा रावण के भन्ने कुरा मनुष्यलाई थाहा छैन। यो बिल्कुलै जानेका छैनन्, किनकि ज्ञानको तेस्रो नेत्र छैन। त्यसैले त राम राज्य माग्छन्। 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा छन्। त्यसैले यिनलाई रावण सम्प्रदाय भनिन्छ। यो रावण 5 विकार नै सबैभन्दा ठुलो दुश्मन हो, जसको पुतला बनाएर जलाउँछन्। यो कसैलाई थाहा छैन रावण को हो जसलाई जलाइन्छ। रावण राज्य 5 विकार कहिलेदेखि सुरु भयो यो पनि कसैलाई थाहा छैन। बाबाले सम्झाउनुहुन्छ, राम राज्य सतयुग त्रेता, रावण राज्य द्वापर कलियुग। सतयुगमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूलाई यो राज्य कहाँबाट कसरी मिल्यो यो कसैले जानेका छैनन्। यो बुझ्नुपर्ने कुरा हो, यसमा ध्यान दिनुपर्छ। अति प्यारा बाबा हुनुहुन्छ, तब त उहाँलाई भक्ति मार्गमा पनि पुकार्छन्। यहाँ जब यिनीहरूको राज्य थियो तब दुःखको नाम थिएन। अहिले दुःख धाम छ। कति अनेक धर्म छन्। सतयुगमा एक धर्म थियो। यतिका सबै आत्माहरू कहाँ जान्छन् कसैलाई थाहा छैन, किनकि नयनहीन छन्। शास्त्रबाट ज्ञानको तेस्रो नेत्र कसैलाई पनि मिल्दैन। शास्त्र पढ्नाले कसैलाई पनि ज्ञानको तेस्रो नेत्र मिल्न सक्दैन। यो ज्ञानको तेस्रो नेत्र दिनेवाला केवल एक बाबा हुनुहुन्छ। बाबाले नै यो ज्ञान दिनुहुन्छ। तब मात्रै हाम्रो ज्ञानको तेस्रो नेत्र खुल्छ। ज्ञान नेत्र
ज्ञान सागर परमपिता परमात्माले नै दिनुहुन्छ। आत्मालाई तेस्रो नेत्र मिल्छ। मैले कति जन्म लिएको छु भन्ने कुरा आत्माले भुलिसकेको छ। सत्युगमा जुन देवी देवताको राज्य थियो त्यो कहाँ गयो? गायन पनि छ। मनुष्यले 84 जन्म लिन्छन्, 84 को चक्र भनिन्छ। तर कुन चाहिँ आत्माले 84 जन्म लिन्छन्? जो पहिला यहाँ आउँछन् ती थिए देवी देवता, फेरि 84 जन्म भोगेर अन्त्यमा पतित बन्छन्। गायन पनि छ, हे पतित पावन, यसबाट सिद्ध हुन्छ हामी पतित छौं। त्यसैले पुकार्छन्, हे पतित पावन, हामीलाई पावन बनाउन आउनुहोस्। जो स्वयं नै पतित छन् उनीहरूले फेरि अरूलाई पावन कसरी बनाउन सक्छन्? बाबा भन्नुहुन्छ कि एक बाबालाई मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर हामी पतितलाई पावन बनाउनुहोस् भनेर। र फेरि बाबाले भन्नुहुन्छ कि जो स्वयं नै पतित छन् भने उनीहरूले फेरि अरू कसलाई पावन बनाउन सक्छन्? त्यसैले कोही मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैनन्। पावन बनाउने केवल एक बाबा हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, आधा कल्प भक्ति मार्गमा रावण राज्य 5 विकार हुने भएकाले यति दुःख भएको हो। 84 जन्म त लिन्छन् नै, त्यसको पनि हिसाब सम्झाउनु पर्छ। पहिला सुरुमा सतयुगमा हुन्छन् सतो प्रधान, फेरि त्रेतामा हुन्छन् सतो। आत्मामा मैला पर्छ। बाबा आउनुहुन्छ नि यहाँ, शिव जयन्ती हुन्छ नि। अरू सबै आत्माहरूले त गर्भमा जन्म लिन्छन्। बाबा भन्नुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसको यो धेरै जन्मको अन्त्यको जन्म हो। यो ज्ञान कुनै 1-2 जनालाई मात्र दिँदैन। यो गीता पाठशाला हो। मनुष्यलाई देवता बनाउनको लागि यो राजयोग सिकाइन्छ। तिमी यहाँ आएका छौ स्वर्गको बादशाही प्राप्त गर्न। हामी यहाँ किन आएका रहेछौँ त? स्वर्गको बादशाही प्राप्त गर्न। जो बाबाले नै दिन सक्नुहुन्छ। गीता पढ्नाले कोही राजा बन्दैन, अझै रङ्क बन्छन्। गीता शास्त्र पढ्नाले कोही पनि राजा बन्न सक्दैन, कसैको पनि मुक्ति हुन सक्दैन। केवल एक बाबाले नै हामीलाई मुक्ति दिनुहुन्छ, राजा बनाउनुहुन्छ। बाबाले गीताको ज्ञान सुनाएर राजा बनाउनुहुन्छ। अरूद्वारा गीता सुन्नाले रङ्क बनेका छन्। यहाँ जब यी लक्ष्मी नारायणको राज्य थियो तब सुख, शान्ति, पवित्रता थियो। पवित्र गृहस्थ आश्रम थियो। त्यहाँ हिंसाको नाम थिएन। फेरि द्वापरदेखि लिएर हिंसा सुरु भएको हो। काम कटारी चलाउँदा चलाउँदा आएर तिम्रो यो हालत भएको हो। सत्युगमा 100% सम्पन्न थिए, सतो प्रधान थिए। यो रहस्य कुनै पनि मनुष्य अथवा साधु सन्त आदिले जानेका छैनन्। बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ, उहाँले नै आएर सतो प्रधान बन्ने युक्ति बताउनुहुन्छ। रावणको मतमा मनुष्यको हेर के हालत भएको छ। अहिलेका राजाहरू पनि जो पवित्र राजा थिए उनीहरूको चरण पर्छन् र महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौं, हामीमा कुनै गुण छैन। फेरि भन्छन्,
हजुरले नै दया गर्नुहोस्। हामीलाई आएर मन्दिर लायक बनाउनुहोस्। कसैको पनि समझमा आउँदैन बाबाले कसरी आएर फेरि देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। अब तिमीले बुझेका छौ हामी नै देवी देवता धर्मका थियौं, हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौं, यतिका जन्म लियौं, अब 84 जन्म पूरा भए, फेरि दुनियाँको चक्र घुम्छ। त्यसैले तिमी यहाँ नै पावन बन्नु छ। पतित त सुखधाम शान्तिधाममा जान सक्दैनन्। पावन नबनिकन कोही पनि सुखधाम शान्तिधाममा जान सक्दैनन्। पावन बनेर मात्रै जानु छ। बाबाले सम्झाउनुहुन्छ तिमी जो सतो प्रधान थियो तिमी नै तमो प्रधान बनेका छौ। सतयुगबाट फेरि कलियुगमा आएका छौ। फेरि सतयुगी बन्नु छ अनि मात्रै मुक्तिधाम र सुखधाममा जान सक्छौ। पहिला सुखधाम थियो, अहिले के छ? अहिले दुःखधाम छ। गीतमा पनि सुन्यौ हामी नयनहीनलाई राह बताऊ। हामी आफ्नो शान्तिधाममा कसरी जाउँ? उनीहरूले त भन्छन् परमात्मा सर्वव्यापी छन्, फलानु अवतार हो, परशुराम अवतार हो, तर बाबा परशुराम बनेर कसैलाई मार्नुहुन्छ र? हुनै सक्दैन। बाबाले सम्झाउनुहुन्छ तिमीले यस चक्रमा कसरी 84 जन्म लिन्छौ। अब म अल्फलाई याद गर। मनुष्यहरूले भनिदिन्छन् कि भगवान सर्वव्यापी हुनुहुन्छ, परमात्मा सर्वव्यापी हुनुहुन्छ भनेर भनिदिएका छन्। कुकुर बिरालो जेमा पनि भगवान आउनुहुन्छ भनेर भनिदिएका छन्, जेमा पनि भगवान हुनुहुन्छ भनेर भनिदिएका छन्। र बाबाले हामीलाई सम्झाउनुहुन्छ कि तिमीलाई थाहा छ कि तिमीले यस चक्रमा 84 जन्म कसरी लिन्छौ भनेर। अब म अल्फलाई याद गर। हे आत्माहरू, देही अभिमानी बन। देही अभिमानी बनेर तिमी बिल्कुल देह अभिमानी बनेर तिमी बिल्कुल दुखी कंगाल नरकवासी बनेका छौ। यदि स्वर्गवासी बन्नु छ भने आत्मा अभिमानी अवश्य बन्नु छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अहिले 84 जन्म पूरा भएको छ। फेरि सतयुग आदिमा जानु छ। अब मलाई याद गर, अरूसँग बुद्धियोग तोड। ठिकै छ, गृहस्थ व्यवहारमा बस। आफूलाई आत्मा निश्चय गर। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। अब देही अभिमानी बन्नु छ। मलाई याद गर्यौ भने सबै मैला जल्छ। हामी आत्माले आफूलाई आत्मा निश्चय गर्नु छ र यो एक शरीर छोडेर फेरि अर्को लिन्छौँ। अब हामीलाई देही अभिमानी बन्नु छ। जब हामी देही अभिमानी बनेर बाबालाई याद गर्छौँ भने हाम्रा आत्माको मैलाहरू सबै निस्किएर जान्छ। तिमी पवित्र बन्छौ, फेरि म सबै बच्चाहरूलाई लिएर जान्छु। यदि मेरो मतमा चलेनौ भने त्यति उच्च पद पाउँदैनौ। बाबाको श्रीमतमा चल्दैनौ भने फेरि उच्च पद पनि पाउँदैनौ। यी लक्ष्मी नारायणको पद उच्च छ। जब यिनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। द्वापरदेखि फेरि अरू धर्म आउँछन्। सतयुगमा मनुष्य पनि थोरै हुन्छन्। अहिले त धेरै धर्म हुनाले कति दुखी भएका छन्। उनै देवता धर्मकाहरू अहिले पतित हुनाले आफूलाई देवता भन्दैनन्। हिन्दू नाम
राखेका छन्। हिन्दू त कुनै धर्म होइन। बाबाले सम्झाउनुहुन्छ, रावणले तिमीलाई यस्तो बनाइदियो। तिमी जब लायक देवी देवता थियौ तब सारा विश्वमा तिम्रो राज्य थियो, सबै सुखी थिए। अहिले दुखी बनेका छन्। जब हामी देवी देवता थियौं, सारा विश्वमा हाम्रो नै राज्य चलेको थियो। त्यति बेला हामी सबै सुखी थियौं र अहिले रावणको राज्य चलेको छ। रावणको राज्यमा फेरि सबै मनुष्यहरू दुखी बनेका छन्। पहिला स्वर्ग थियो, त्यो अहिले नर्क बनेको छ। फेरि नर्कलाई स्वर्ग बाबा बाहेक कसैले बनाउन सक्दैन। देवताहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ। यहाँका मनुष्य त सम्पूर्ण विकारी छन्। यिनलाई भनिन्छ पतित। पहिला शिवालय थियो, शिव बाबाले स्थापना गर्नुभएको थियो। बाबाले स्वर्ग बनाउनुहुन्छ, फेरि रावणले नर्क बनाउँछ। रावणले श्राप दिन्छ, बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। अब तिमी हरेकले बाबालाई नै याद गर। कुनै पनि देहधारीलाई होइन, देहधारीलाई भगवान भनिँदैन। भगवान त एउटै हुनुहुन्छ। बाबाले त बेहदको वर्षा दिनुहुन्छ। फेरि रावणले के दिन्छ? रावणले श्रापित गरिदिन्छ। बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ, तर फेरि रावणले हामीलाई श्रापित गरिदिन्छ। यस समयमा भारतवर्ष श्रापित छ, धेरै दुखी छ। अब यस रावणमाथि विजय प्राप्त गर्नु छ। गायन पनि छ, दे दान्तो छुटे ग्रहण। त्यो ग्रहण जुन लाग्छ त्यो त पृथ्वीको छाया हो। अब बाबा भन्नुहुन्छ, तिमीहरूमाथि 5 विकार रूपी रावणको ग्रहण छ। यी 5 विकार दान गरेर दिनुपर्छ। पहिला यो दान देऊ, म कहिल्यै विकारमा जाने छैन। यो काम कटारीले नै मनुष्यलाई पतित बनाउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अंतर मन में
ओम शान्ति। धारणाको लागि मुख्य चाल। पहिलो नम्बर, बाबाले जुन ज्ञान दिनुहुन्छ, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पूरा ध्यान दिएर पढ्नु छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पूरा ध्यान दिएर पढ्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नु छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पूरा ध्यान दिएर पढ्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नु छ। दोस्रो नम्बर, रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनु छ। रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनु छ। 5 विकारको दान दिनु छ। 5 विकारको दान दिनु छ। एक बाबाको मतमा चल्नु छ। वरदान, आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तार भनिन्छ, जस्तो संकल्प त्यस्तै सृष्टि। नयाँ सृष्टि रच्नको लागि जो निमित्त विशेष आत्माहरू छन्, उनको एक संकल्प श्रेष्ठ अर्थात अलौकिक हुनुपर्छ। जब स्मृति, वृत्ति र दृष्टि
स्मृति, वृत्ति र दृष्टि सबै अलौकिक हुन्छ। सबै अलौकिक हुन्छ। यस लोकको कुनै पनि व्यक्ति यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। आफूतिर आकर्षित गर्न सक्दैन। यदि आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्। फेरि सुनौ। भनिन्छ जस्तो संकल्प त्यस्तै सृष्टि। नयाँ सृष्टि रच्नको लागि जो निमित्त विशेष आत्माहरू छन् उनको एक एक संकल्प श्रेष्ठ अर्थात् अलौकिक हुनुपर्छ। जब स्मृति, वृत्ति र दृष्टि सबै अलौकिक हुन्छ, यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। यदि आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्। स्लोगन। दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। सार। मीठी बच्चे। सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनु भएको छ तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन। प्रश्न। बाबाको साथमा जाने र सत्युगको आदिमा आउने पुरुषार्थ के हो? उत्तर। बाबाको साथमा जानु छ भने पूरा पवित्र बन्नुपर्छ। सत्युगको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु छ। आत्म अभिमानी अवश्य बन्नु छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। ओम शान्ति।